नमस्ते, स्वागत छ हाम्रो यो माइल ब्लग्समा। आज मैले अर्ग्यानिक पारामा रक्सी पकाउने तरिका हजुरलाई देखाउँदै छु। यो मेरो दिदीको घरमा मैले चाहिँ हजुरलाई यो भिडियो देखाउँदै छु। हजुरले रक्सी पकाउने तरिका पनि हेर्नु होला। यो मुनिको नाम के हो रे दिदी? ताउलो। ताउलो यसको चाहिँ यतातिर पाइप पनि छ। अनि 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 त्यो हातमा पकडे के हो? भाडे। यो पारामा यो चाहिँ भित्र रक्सी चुन्ने भाडाई यसरी राख्ने। अरे अरे यसरी अड्काउने, यस्तो गराउने, अनि यस्तरी गराउने, अनि यतातिर जर्किन थाप्ने नि। यो माथिको यो यसको नाम के हो? भाडो राखेपछि यसको यहाँबाट पसिना भएर चुहेर रक्सी बन्छ। अनि यसमा फेरि यसको पटुका बाँधिदिने हुन्छ नि। ल ल हेर्दै गर्नुहोस् है, हामीले बनाउँदैछौँ। दिदीको तरिका पनि यदि मन पर्यो भने हजुरले फलो गर्नुहोला है। यसमा चाहिँ हजुर जहाँ राखेको छैन है, हजुरलाई चाहिँ यो भाँडाको के भन्छ अरे इन्ट्रोडक्सन गराएको मात्रै हो है। खाली छ है, खाली थोरै पानी राख्नु भएको छ। यहाँको पाल भए त चाहिँ रक्सी चुडो रहेछ। जाँड पुरै यत्रो डरमभरि जाँड छ, जाँड जाँडको झलमा त्यसको जाँड उसको नि चामलको नि चामलको जार। यसमा पानी हाल्नुपर्छ कि यस्तै राख्ने? पातलो भएपछि नराख्ने, अलि बाक्लो भएपछि पानी राख्ने। पानी राख्ने त्यो बाल्टीभरि एकचोटि यो नाप्ने भाँडै हो? नाप्ने भाँडै हो। मेरो भाँडा अलिक सानो छ, त्यो भन्दा पनि अलिक ठुला हुन्छ भाँडा, धेरै पनि जान्छ। योबाट कति हान्छ? योबाट 12-13 बोतल हान्छ। त्यसमा पानी थपेर कि नथपेर? पानी थपेर त्यस्तै होला, 14 बोतल जति गराउन सकिन्छ। ल ल त्यही टेकाएर बल्ल हाल्ने, त्यही हाल्ने रे, अनि राखिहाल्ने रे। अब चाहिँ त्यत्तिकै सिम्पल तरिकासँग त्यत्तिकै खनाउनु पर्ने रे। यसरी अलिअलि छाम्नु पर्छ रे फेरि, अलि मसिनो बनाउनुलाई होला यस्तो बनाएको चाहिँ। अब यसले राख्ने यस्तो खतरा। ए उता उताबाट जान्न उसको पानी अरे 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 त्यस्तो सेफ नभएको जान सक्ने सम्भावना नि। अब यसमा पानी राख्ने, अब यसको त्यो नलगाइदिने, कस्तो लाग्छ आजको हाम्रो यो अर्ग्यानिक रक्सीको रेसिपी हेर्नु होला है। यो चाहिँ हावा नजाओस् भनेर है, हावा नजाओस् भनेर चाहिँ यसरी यसलाई पटुका पनि लगाइदिनु पर्छ रे। सेकुवा पोल्दाखेरि यो कोइला पनि बनाएको छ यो चाहिँ सेकुवा पोल्दा काम लाग्छ रे। त्यही भएर चाहिँ कोइला पनि बनाएर ठुलो ठुलो दाउरालाई कोइला निकालेर पनि राख्नु भएको छ।
ला अब यसमा चाहिँ यसरी मिलाएर यसरी थाप्ने त्यो के अनि त्यो माटीको यो हावा नजाओस् भनेर यसो भन पातको बडा रहेछ यसको अनि त्यहाँमा चुन्छ नि अच्छा अब चाहिँ यसलाई चाहिँ कति चोटि पानी फेर्नु पर्छ त्यो पनि मैले हजुरलाई देखाउँदै गर्छु है हेर्दै गर्नु होला एकदमै धेरै इच्छा छ मलाई पनि म मेरै हातले पकाउने तर मैले जान्दैन कुनै दिन बनाउनु पर्ला म पनि ट्राई मार्नु पर्ला ल हेर्दै गर्नु होला है यसरी पाक्दैछ पाक्दैछ बन्दैछ है पाक्दैछ भन्दा पनि बन्दैछ अब चाहिँ यो यसरी बिस्तारै पानी तातिँदैछ अलिकति पानी चाहिँ कसरी कुन समयमा फेर्छ भन्ने मलाई चाहिँ आइडिया छैन तर चाहिँ यो अलिकति तात्नै पर्छ होला अब एकछिनमा पानी फेर्ने हो यस्तोमा चाहिँ धेरैचोटि पानी फेर्नुपर्ने हुन्छ र यसको भित्र जार पनि धेरै नै जान्छ अनि यहाँदेखि लिएर यो पाइप भयो पाइपबाट चाहिँ यसरी यसरी यो जर्किनमा चुने गर्छ यी हेर्न सक्नुहुन्छ बिस्तारै रक्सी ठोपा ठोपा भएर चाहिँ जर्किनमा जम्मा हुँदैछ हेर्नु होला एकचोटिको रक्सी एकचोटि बनाएकोमा कति जति रक्सी झर्छ भन्ने पनि म हजुरलाई देखाउँछु है आज चाहिँ अर्ग्यानिक भिडियो बन्दैछ अब चाहिँ पानी पुरै कडा रूपमा तातिसकेको छ यसरी अर्को भाँडोमा फाल्नु पर्नेछ यसले फालेर फेरि अर्को पानी राख्नुपर्ने हुन्छ रे है पुरै तातिरहेछ हजुरहरूले पनि देखिराख्नु भएको छ पानी यसमा फेरि चिसो पानी नयाँ पानी थप्नुपर्छ सबै पानी तातेको पानीभरि निकालेर चिसो पानी राख्नुपर्छ फेरि पनि यसै गरी पानी तताएर फेरि फाल्नुपर्ने हुन्छ अब चाहिँ चिसो पानी राख्दै हुनुहुन्छ अब फेरि यसले तात्न दिनुपर्छ रे खतरासँग पाक्दो रहेछ हौ रक्सी त यो चाहिँ ड्रोन सुट हो है माथिबाट खिचेपछि ड्रोन सुट हुन्छ अरे के ओहो अब हो फेरि यसरी भराएर यसलाई फेरि तातमा दिने हेर्न सक्नुहुन्छ यस चिसो पानी एकदमै आनन्दसँग बसिरहेछ अब चाहिँ यो सेकेन्ड लटको पनि पानी तातिसक्यो अहिले पनि फेरि पनि पानी उतार्ने भइसक्यो तिनचोटि पानी राखेर बल्ल एकचोटिको रक्सी तयार हुन्छ क्या रक्सी पकाउने मान्छे यो हो अनि फेरि यसलाई यत्तिकै तातमा दिएर त्यसपछि रक्सी तयार हुन्छ अब फेरि यसलाई फेरि यस्तै गरी मजासँग तात्न दिने त्यसपछि आगो चाहिँ सेम बलिरहेछ है फरक छैन सेम नै छ जत्रो बलिरहेको थियो सुरुदेखि त्यत्रै बलिरहेछ अब चाहिँ कति मिनट पछि भन्दाले पनि यति मिनट भन्दा पनि अब यसलाई आगोले जतिखेर तताउँछ त्यतिखेरै गराउनु पर्ने हुन्छ है रक्सी चाहिँ त्यहीमा आइरहेछ अझै त्यहीबाट त्यहीमा आइरहेछ रक्सी चाहिँ यसमा चाहिँ अगाडि खनाएको फेरि यसमा जम्मा भइरहेछ है यसमा यति धेरै ए किन हो किन पारिरहेको रक्सीको व्यापार हुन्छ कि भन्ने सोच्नु भयो होला यहाँ फेरि हाम्रो
एकजना गाउँमा चाहिँ बिहे हुन लाग्छ के त्यही भएर बिहेको लागि पकाएको व्यापार चाहिँ हुँदैन ल रक्सी चाहिँ यो भरि चाहिएछ के बिहेको लागि त्यही भएर पारिरहेको हामी फेरि रक्सी घरमै बनाउँछौँ बङ्गुर छ बङ्गुरले दाना खान्छ यसको फाँडे त्यही भएर कतै जानु पर्यो आफूलाई आवश्यक पर्यो भने चाहिँ घरमै अर्ग्यानिक पाराले दिदीले उत्पादन गर्नुहुन्छ त्यसपछि सबैजनाले लग्ने हो सबैजनाले बाँधेर हामीलाई चाहिँ यतिभरि चाहिएछ के रक्सी त्यही भएर यो भरि गराउने हो अनि यसमा अझै पछि फेरि पानी थप्ने हो अनि अर्ग्यानिक पारासम्म अब चाहिँ यो अन्तिम चरणमा तिनचोटि पानी फेरिसकेपछि टोटल्ली एकदमै सकिने रहेछ है रक्सी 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 यो यसले छुट्ने यसलाई यो डोरीको नाम चाहिँ कन्दनी अरे है कन्दनी यसको कन्दनी अरे यहाँ चाहिँ यस्तो छ यस्तो छ यो चाहिँ अगाडि पनि हेर्नुभयो हजुरहरूले यसरी यसले निकाल्ने यो पनि पाइप हो सानो बाल्टी मैले उठाएर बाँध्ने अब चाहिँ यसलाई यसरी खालिदिने यो चाहिँ बङ्गुरको खाना यो चाहिँ पास हो अरे बङ्गुरको खाना यो चामलको भएर यस्तो ब्याड ब्याडी भयो नि चाहिँ यस्तो भएको छ कि खतरा हुने रहेछ यो भाँडा चाहिँ खतरा हुँदै रहेछ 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 अरे त्यो गइहाल्ने रहेछ म जमिया भनेको थिएँ यसरी बनाइन्छ है यो पाइपबाट चाहिँ रक्सी पकाउने तरिका यस्तै हो ए एकचोटि मात्रै भरिरहेन धेरैचोटि पारिसक्यो नि दुईचोटि अरे दुईचोटि दुईचोटिले भरिन्छ फेरि अब यसबाट राख्ने फेरि किन्ने भयो यो यत्रो जर्किन भरेकोलाई कति पर्छ दिदी हेरी हेरी हुन्छ 100 रुपियाँ बोतल हो भने 1600 हो अहिले कम भयो 1000 दे नि ओके गाइज कस्तो लाग्यो आजको हाम्रो यो रक्सी पार्ने ब्लग्स जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र फेरि यहाँ अर्को लट फेरि पनि पाक्दैछ है एक लटको चाहिँ मैले हजुरलाई फुल्ली भिडियो देखाइसकेँ अर्को लट पनि सेम तरिकाबाट पाक्दैछ आजको हाम्रो भ्लग जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव दिनुहोला र यदि हजुरले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला भन्दै आजको यो हाम्रो रक्सी पकाउने भ्लग्सबाट छुट्टिन्छौँ बाई बाई